आज मित्र 2078 चैत 27 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति महारथी प्रभुराम शर्माले सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक शैलेन्द्र खनाललाई इन्सास राइफल नाल 500 र एलएसडब्ल्यू नाल 90 गरी जम्मा 590 नाल हतियार तथा सोको एम्युनिसन र सम्बद्ध सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाललाई तालिम, विशिष्ट र अतिविशिष्ट व्यक्ति सुरक्षा, कार्यालय सुरक्षा तथा ठूला कार्यक्रमहरू मेगा इभेन्ट सञ्चालन गर्ने प्रयोजनका लागि पनि नेपाल सरकार मन्त्री परिषदको मिति 2078 चैत 24 गतेको निर्णय बमोजिम नेपाली सेनाले सहयोग स्वरूप नो कस्ट बेसिसमा इन्सास राइफल नाल 9000 र एलएसडब्ल्यू नाल 1600 गरी कुल जम्मा 10600 नाल हतियार उपलब्ध गराउनेछ। आज पहिलो चरणमा इन्सास राइफल नाल 500 र एलएसडब्ल्यू नाल 90 गरी कुल जम्मा 590 नाल हतियार हस्तान्तरण गरिएको हो। यो सरकारले सही नीति लिएर प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्न चाहेको भएदेखि मुलुकको अवस्था, आर्थिक अवस्था यो ठाउँमा हुने थिएन। मुलुक आर्थिक दृष्टिकोणले धेरै सबल र सुदृढ अवस्थामा हुने थियो भन्ने कुरा कुनै लुकेको विषय छैन। यहाँहरूलाई म बताउन चाहन्छु, हामीले लोकप्रिय बजेट लिएर आयौँ। विकासका दृष्टिकोणले, समृद्धिका दृष्टिकोणले, सामाजिक न्यायका दृष्टिकोणले, उत्पादन वृद्धिका दृष्टिकोणले वा कर प्रणालीका दृष्टिकोणले, राजस्व परिचालनका दृष्टिकोणले, बाह्य सहयोग परिचालनका दृष्टिकोणले, हरेक दृष्टिकोणले हामीले एउटा अत्यन्त सामूहिक र लोकप्रिय बजेट लिएर आयौँ। तर त्यो बजेट अकारण त्यो बजेटका विरुद्धमा प्रहार गरियो र त्यो बजेटलाई कार्यान्वयन गर्नुको सट्टा, सरकार एउटा निरन्तरतामा चल्ने संस्था हो, त्यो बजेटलाई कुनै खण्डन गर्नुपर्ने, त्यसलाई अस्वीकार गर्नुपर्ने, त्यसको विरुद्धमा अर्को कुनै प्रतिस्थापन विधेयक लिएर आउनुपर्ने कुनै कारण सरकारले आजका मितिसम्म पनि प्रस्तुत गर्न सकेका छैन। तर एउटा राजनीतिक आग्रहका कारणले हामीले प्रस्तुत गरेको बजेटका विरुद्धमा अर्को प्रतिस्थापन विधेयक ल्याइयो, ठिक छ, सरकारले लिएर आयो, तर स्थिति के भयो भन्दाखेरि त्यो प्रतिस्थापन विधेयकले मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ तुल्याउने होइन, त्यसलाई चाहिँ क्रमशः नकारात्मक दिशातर्फ लग्नका निम्ति भूमिका खेल्यो र हुँदाहुँदा स्थिति यस्तो बन्यो कि यहाँहरूको सबैको जानकारीमा छ, मुलुक इतिहासमा पहिलोपटक, नेपालको इतिहासमा पहिलोपटक एउटा निश्चित समयसम्म मुलुक बजेटविहीन अवस्थामा पनि पुग्यो। यहाँलाई मैले भनिरहनु पर्दैन, राष्ट्र ब्याङ्क एउटा चाहिँ स्वायत्त संस्था हो, यो चाहिँ आफ्नै ऐनको आधारमा परिचालित हुने संस्था हो र यसले स्वतन्त्रतापूर्वक ऐनले दिएको अधिकारलाई प्रयोग गर्दै स्वतन्त्रतापूर्वक खास गरी वित्त नीतिका सन्दर्भमा आवश्यक निर्णय गर्न र ती निर्णयलाई कार्यान्वयन गर्न सक्छ र त्यस प्रकारको अधिकार यो चाहिँ राष्ट्र ब्याङ्कलाई छ। तर राष्ट्र ब्याङ्कलाई वास्तवमा एउटा मन्त्रालयको अधीनको एउटा चाहिँ अङ्गको रूपमा एउटा चाहिँ मन्त्रीले जसरी सचिव आफ्नो मन्त्रालयको मातहतको सचिव सहसचिवलाई जसरी चलाउँछ त्यही ढङ्गले चलाउन खोज्ने यस खालको कुराहरू गरियो र राष्ट्र ब्याङ्कको स्वतन्त्रतामाथि हस्तक्षेप गरियो र हुँदाहुँदा यस्तो स्थितिसम्म सिर्जना भयो कि मौद्रिक नीति जो हाम्रो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण विषय हो र यसमा चाहिँ समय समयमा यो चाहिँ हामीले चाहिँ आवधिक रूपमा मौद्रिक नीति लिएर आउनुपर्ने र यो निश्चित अवधिको अभ्यास र अनुभवका क्रममा, प्रयोगका क्रममा आर्जित अनुभवको आधारमा त्यसलाई परिमार्जित गर्दै अगाडि बढ्ने हाम्रो प्रचलन छ। तर सरकारले मौद्रिक नीति ल्याउनका निम्ति अर्थ के गभर्नरलाई रोक लगाउने, राष्ट्र ब्याङ्कलाई रोक लगाउने वा समयमा मौद्रिक नीति ल्याउन नदिने र त्यसमा आवश्यकता अनुसार परिमार्जन गर्न नदिने हिसाबले हस्तक्षेप गर्ने काम गर्यो। घाटा बढेर चाहिँ जोखिमको स्तरमा पुगेको छ। गत वर्ष पहिलो 7 महिनामा 104 अर्बले घाटा मरेको चालु खाता यो वर्ष 414 अर्ब पुगेको छ। यो सरकार बनेदेखि नै वित्त प्रणालीमा अनिश्चय र अन्यलता सुरु भएको छ र प्रदेशको वित्त नीति पनि, वित्त स्थिति पनि त्यस्तै निराशाजनक छ। हालै मात्रै एउटा अत्यन्त निन्दनीय, लज्जास्पद, घृणास्पद काम गरेको छ। नेपालका एउटा चाहिँ आफ्नो प्रोफेसनमा उहाँको ट्र्याक रेकर्ड हेर्नुहुन्छ कि आजको योगदान हेर्नुहुन्छ, आजको भूमिका हेर्नुहुन्छ, हरेक दृष्टिकोणले अब्बल भूमिकामा रहनुभएका राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई एउटा सरकारका अवाञ्छित आकाङ्क्षाहरूलाई पुरा गर्नका निम्ति उहाँ सहयोगी बन्नु भएन। वित्त खास गरिकन वित्त नीतिमा सरकारले जुन प्रकारको नकारात्मक हस्तक्षेप गरिरहेको छ त्यो हस्तक्षेपले नेपालको अर्थतन्त्रलाई जुन दिशामा धराशय गर्ने सम्भावना छ त्यो चिजको मुकाबला गर्ने, त्यसको सामना गर्ने तर्कयुक्त ढङ्गले सरकारका गलत चाहिँ हस्तक्षेपलाई अस्वीकार गर्ने,
त्यो पोजिसनमा रहेकै कारणले गर्दा मेरा निमित्त यो राष्ट्रपतिको गभर्नर भन्दा यो चाहिँ मुलुकको अर्थतन्त्र महत्त्वपूर्ण हो, मुलुकको आर्थिक अवस्था महत्त्वपूर्ण हो भन्ने विश्लेषणका साथमा सरकारको गलत हस्तक्षेपलाई अस्वीकार गरेका कारणले गर्दा, सलक्क सरकारको गलत नीतिहरूलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारलाई सच्याउनका निम्ति बारम्बार दबाब दिएका कारणले गर्दा आज राष्ट्र ब्याङ्कको गभर्नरलाई के भनेदेखि पदमुक्त गर्नका निम्ति एउटा स्पष्टीकरणको चाहिँ गलत अभ्यास गरिएको छ। यसले म यहाँहरूका सामनेमा भन्न चाहन्छु, यो निर्णय सरकारले जुन राष्ट्र ब्याङ्कको गभर्नरमाथि जुन प्रकारको हस्तक्षेपकारी काम गरेको छ, अविलम्ब यो निर्णय सच्याओस् सरकारले, अन्यथा यसले यो निर्णयमा सरकार कायम रहिरह्यो भनेदेखि यसले मुलुकको अर्थतन्त्रलाई अरू धराशय बनाउने कुरा निश्चित छ। एउटा सङ्कीर्ण गुट स्वार्थका आधारमा मुलुकको अर्थव्यवस्थामाथि खेलबाड गर्ने काम नगरोस् र राष्ट्र ब्याङ्कका गभर्नरमाथि जुन प्रकारको नग्न हस्तक्षेप गरिएको छ, यो एउटा व्यक्ति महाप्रसाद अधिकारीमाथि गरिएको हस्तक्षेप होइन, एउटा प्रणाली स्थापित गर्ने एउटा चाहिँ संस्थाको प्रमुखमाथि गरिएको हस्तक्षेप हो। त्यो चिन्ता जाहेर गरेर राष्ट्र ब्याङ्कको तर्फबाट कमसेकम पनि अलिकति रेस्ट्रिक्टिभ मेजर गर्ने, त्यसको नेतृत्व गर्ने, गभर्नरलाई अहिले सस्पेन्ड गर्ने जुन काम गरेको छ बडो सन्देहास्पद छ। यहाँहरूले सुन्नुभएको छ केही यो एउटा के विषयसँग पनि सम्बन्धित भएको भन्ने जस्तो पनि देखिन्छ, कुनै विदेशबाट पैसा आएको जसलाई चाहिँ इन्भेस्टिगेट गर भनेर चाहिँ अर्को मुलुकले भनिरहेको, त्यो इन्भेस्टिगेट गर्न चाहिँ गर्नु पर्दैन भनेर अर्थमन्त्रीले पत्र लेखेको भन्ने पनि मिडियाले लेखेको छ, के सत्य हो थाहा छैन मलाई, तर यदि त्यस्तो हो भने, र मलाई थाहा छैन हामी सबै यहाँ अर्थमन्त्री भएकै मान्छे हौँ, अर्थमन्त्रीले लेखेर फलानाको पैसा दिए भनेर भन्नै मिल्दैन कुनै संस्थालाई, उही विदाउट भनौँ न, अर्थमन्त्री त्यो दिने अधिकारी होइन नि, इन्भेस्टिगेसन गर्ने चाहिँ अथोरिटीले चाहिँ गरिरहेको बेलामा त यो पैसा दिए त्यो नदे भन्ने खालको तरिका गर्ने हो भनेदेखि त्यसले स्वाभाविक रूपमा अर्थतन्त्र एउटा अथवा त्यो त्यसलाई रेगुलेट गर्ने एजेन्सीले ठिक ढङ्गले काम गर्न सक्दैन, त्यो एक प्रकारले भने नि क्राइम नै हुन्छ। म त के देखिरहेको छु भने श्रीलङ्कामा चाहिँ अर्थमन्त्री चाहिँ भाग्ने रे भनेर सुन्दैछु, कति यो दिन त नआओस् नेपालमा। यही केसले वास्तवमा भन्यो भने यदि हाम्रो एजेन्सिजहरूद्वारा हुने भने त्यही केसमा लगेर अर्थमन्त्रीलाई अहिले हालिदिनुपर्ने हो भित्र, किन लेख्यौ पत्र भनेर, वाइ किन गर्दैछौ यो काम, यसो गर्न मिल्छ, किन हामीले अन्तर्राष्ट्रिय अब्लिगेसन अन्तर्गत सम्झौता गरेका कुराहरूमा गरेका चाहिँ अब्लिगेसनभन्दा विपरीत गरेर कुनै मन्त्री चल्न सक्छ? त्यस पहिला त त्यसो भए त्यसलाई त्यसबाट बाहिर आउनु पऱ्यो नि सरकार, हामी त्यो अब्लिगेसन मान्दैनौँ, हामी आफ्नो ढङ्गले इन्डिपेन्डेन्टली चल्छौँ भन्नु परेन, हामीले बनाएका कानुन र ऐनभन्दा बाहिर गएर कसैले चल्न मिल्छ र चल्न मिल्दैन। त्यस हुनाले पनि यो गलत काम भएको छ। जतिखेर म चाहिँ अर्थमन्त्री थिएँ त्यस बेला कस्तो समस्या क्राइसिस भयो भने गभर्नर थिएनन्, कार्यभागले चलाउनु पर्थ्यो, नोट छाप्न नपाउने, किन गभर्नर नभइकन फुल गभर्नरले मात्रै नोट छाप्न पाउँछ। अब यो क्राइसिस यो लम्बिएर गयो भने नोट पनि छाप्नु सम्भव हुँदैन, कार्यभागले छाप्न मिल्दैन, भनेपछि यस्तो बेलामा चाहिँ गभर्नर बेगरको चाहिँ राष्ट्र ब्याङ्क राखेर जसले चाहिँ अब मोनिटरी पोलिसी अहिले बजेटमा चाहिँ बजेटको एउटा महत्त्वपूर्ण एडभाइजर चाहिँ गभर्नर हुने गर्छ हाम्रो सिस्टमले, अब उसलाई बाहिर राखेर अनि चाहिँ हामीले अब बजेट बन्ने बेला छ र पछि चाहिँ मौद्रिक नीति ल्याउने बेला पनि आउँदैछ भनेपछि यस्तो बेलामा जुन काम गरेको छ यसले एउटा चाहिँ यो साइन चाहिँ राम्रो देखिरहेको छैन। मैले हुन्छ नि आकाशमा एउटा बादल मडारिरहेको, इकोनोमी यतातिर यस्तो ढङ्गले गइरहेको, तर तरिका चाहिँ यसलाई त अहिले राष्ट्रव्यापी रूपमा सबै सत्ता पक्षले त के गर्नुपर्ने, सबैलाई मिलेर यो देशको सङ्कट आउन खोजिया हो भने समाधान गरौँ, तपाईँहरूको सहयोग चाहियो भन्नुपर्ने बेला हो, यसमा आग्रह पूर्वाग्रह राखेर होइन, देश ठुलो कुरा हो, किनभने इकोनोमी अब देशमा पोलिटिकल सङ्कटभन्दा म के देख्दैछु भने इकोनोमिक सङ्कट आउन सक्छ, त्यस्तो बेलामा त देश सबभन्दा ठुलो कुरा हो भने त राजनीतिलाई एकदम पर सारेर ल हामी अहिले वाद विवाद पछि गर्दै गरौँला, यो केसमा मिलेर जाउँ, यो समस्याबाट हामी यो सङ्कटबाट मुक्त हौँ, यसबाट बाहिर आएपछि आफ्नो लडाइँ गरौँला नि त भनेर समझदारी र एउटा हात मिलाउनु पर्ने बेलामा यो जुन तरिकाहरू अवलम्बन भएको छ। अन्तर्राष्ट्रिय संस्थाको सहयोग स्वीकार गर्नेमा होस् या व्यावसायिक वातावरण सुधार गर्दै निजी क्षेत्रको लगानी बढाउने विषयमा होस्, सरकारका सहभागी दलहरूमा रहेको फरक फरक दृष्टिकोणका कारणले निजी क्षेत्र दात्री निकाय र कर्मचारी तन्त्रदेखि नागरिक समाजसम्ममा नैराश्य फैलिएको छ। सरकार विकास साझेदारहरूको विश्वास गुमाउँदैछ, सरकारले आफ्नो साख गुमाएको छ, आफैले हस्ताक्षर गरेको सम्झौतामा देव सरकारले आफ्नो सत्ता साझेदारलाई आश्वस्त पार्न नसक्दा सरकारमा सहभागी दलहरूले नि एकातिर सडकमा विध्वंस र जनधनको क्षति हुने प्रकारको विरोधमा संलग्न हुने र अर्कातिर संसदमा एमसिसी पारित गर्ने जस्ता जग हँसाइका काम गरे। यसले सम्पूर्ण नेपाली जनता र नेपाललाई सहयोग गर्ने दात्री निकायमा संशय र अविश्वासको वातावरण सिर्जना भएको छ।
यसबीचमा मित्र राष्ट्र र दात्री निकायको बारेमा गरिएका अनर्गल टिका टप्पणी, सडकमा आफ्नै कार्यकर्ता उतारेर गरिएका तोडफोड र विध्वंसका घटनाले नेपालको अन्तर्राष्ट्रिय छवि मात्र बिग्रिएन, दात्री निकायको सदस्यता समेत घटेको छ। यसबारेमा दात्री निकायको सहायताको कुरा पूर्व अर्थमन्त्रीजीले भनिरहनु भएको छ र मित्रराष्ट्र चिनको परराष्ट्र मन्त्रीको भ्रमणको बेला बिआरआई सहयोग अन्तर्गतका परियोजनाहरू अघि बढाउने अवसर यस सरकारले गुमाएको छ। नेकपा एमालेको सरकार हुँदा बिआरआईसँग सम्बन्धित 1 दर्जन जति आयोजनाहरू सहयोगको लागि अगाडि बढाइएको थियो, त्यसमा एमओयु हुने स्थितिमा अघि बढेको थियो, तर यो सरकारले त्यसलाई अघि बढाउनु पर्ने कुनै आवश्यकतै देखेन। अब अर्थ प्रणाली गलत र अदृश्य तत्त्वको हातमा गएको भन्ने हाम्रो पार्टीको भनाइ छ। खास गरी भूमाफिया, काला तस्करी र तस्करहरूको जङ्गलमा चाहिँ अर्थतन्त्र फँसेको छ। सरकार औपचारिक व्यापार बढाउनभन्दा अनौधिकृत व्यापारलाई प्रोत्साहन दिँदै देशको बाह्य क्षेत्र कारोबारलाई ध्वस्त पार्न उद्यत छ। अनि अर्थमन्त्रीले सिरानीमुनिको पैसा झिक्छु भने जस्तो विवादास्पद अभिव्यक्ति सरकारका पछिल्ला नियुक्ति निर्णय र छात्मक गतिविधि हेर्दा अर्थतन्त्र अरू सङ्कटमा धकेलिएको हो कि भन्ने सङ्केत मिल्छ। सिरानीमुनि पैसा छन् भने झिक्नु पर्यो, तर बजारमा यसले अफवाह फैलाएको छ। सरकारले अमौद्रीकरण त गर्दैन, डिमोनिटाइजेसन त गर्दैन भनेर हामीलाई सोध्छन्। मैले भनेको छु सरकारले गर्ने भए हल्ला किन गर्थ्यो होला र, तर आतंक मात्रै फैलाउने कामहरू अहिले भइरहेको छ भन्छु। यस्ता कुराहरू, यस्ता हल्का फुल्का कुरा गरेर सरकारले अर्थतन्त्रलाई, व्यवसायलाई त्रसित या शङ्काको घेरामा या अन्यलमा पसाउनु हुँदैन भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। स्रोत नखोलेको सम्पत्ति चोखाउने प्रयास रोक्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्र्याउने र त्यस्तो पुँजी लगानी हुने व्यवसायलाई छुट दिने जस्ता निर्णय मार्फत गठबन्धन सरकार आफै त्यस दिशातर्फ उद्यत भएको देखिन्छ। यसले सन् 2022 को अन्त्यसम्ममा हुने अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कनमा देशलाई नै अप्ठ्यारो पर्न सक्छ। माथिको पूर्वाग्रही कारवाही गैर कानुनी हुने रहेछ भन्नेमा काङ्ग्रेसले कहिले पनि चेतेन। तपाईँलाई थाहै छ पहिलेका दुईवटा गभर्नरहरू यसै गरी कारवाहीमा गरिएको थियो र उहाँहरू इज्जत साथ अदालतको निर्णयबाट फर्केर आउनुभएको छ। 2058 सालको नेपाल राष्ट्र ब्याङ्कको ऐनपछि केन्द्रीय ब्याङ्कको गभर्नरलाई स्वायत्त मात्रै होइन जिम्मेवार पनि बनाइएको छ र त्यो जिम्मेवार निकायलाई को गभर्नरले निकै ठुलो अक्षम अपराध नगरुन्जेल उसलाई कुनै कारवाही हुने स्थिति रहँदैन र गम्भीर अपराध गरेको रहेछ भने पनि त्यो कुरा कानुनसम्म ढङ्गले अघि बढ्नुपर्छ र कुनै आग्रहले यस्तो कुराहरू गर्न पाइँदैन। त्यही कुरा मैले हामीले यहाँ साङ्केतिक रूपमा भन्न खोजेका छौँ। गठबन्धन सरकारले अत्यन्त गैर जिम्मेवार ढङ्गले अहिले आर्थिक अर्थतन्त्रमाथि खेलबाड गरिरहेको छ। यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व, विकास र सुशासन विरोधी आफ्नो सक्कली रूप देखाएको छ। अहिले यतिखेर नेपालमा इमान निष्ठामा निकै ठुलो ह्रास आएको छ, यो यथार्थ हो। यो इमान र निष्ठालाई स्थापित गर्ने कुरा हामी सबैले मेहनत गर्नुपर्छ, किनभने हाम्रो महान राष्ट्र, यो राष्ट्रलाई हामीले चाहिँ माथि उठाउनका लागि यो देशका सबै बुद्धि, विवेक, योग्यता, क्षमतालाई केन्द्रित गर्नुपर्छ। ज्ञानको केन्द्रीकरण सामूहिकतामा हुन्छ र अज्ञानताले दुनियाँमा केही पनि भएको छैन, ज्ञानले भएको छ। मूर्खताले दुनियाँमा केही पनि भएको छैन, मूढेबलले केही पनि भएको छैन, चेतनाले भएको छ। यो चेतनाको केन्द्रीकरण वास्तवमा खुल्ला हृदयले र ओपन माइन्ड, खुल्ला दिमागले छलफल गर्न पर्छ भन्ने मलाई लाग्छ। किनभने पोजिसन लिन जसले पनि सक्छ, आलोचना गर्न जसले पनि सक्छ, सुझाव दिन पनि जसले नै सक्छ, यो बेलामा उपाय के हो, निकास दिने कुरा के हो, त्यो कुरा पत्ता लगाउने र त्यसमा हामी केन्द्रित हुने कुरा नै सबभन्दा ठुलो हो। कतै हामीलाई अहिले अर्थ तन्त्रको क्षेत्रमा, सबै क्षेत्रमा समस्याहरू देखा परेका छन्, त्यो समस्याहरूलाई समाधान गर्ने पनि कुनै अर्को कुरा छैन, छ भने फेरि पनि संवाद, छलफल, अन्तर्क्रिया, संवादद्वारा नै सबै कुराको हल गर्नुपर्छ। हरेक क्षेत्रमा, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा समाधानको उपाय के भन्ने भने संवाद, फेरि पनि संवाद, निरन्तर संवाद, समस्या समाधान नभएसम्म संवाद,
जति ठुलो समस्या उति धेरै व्यापक विहङ्गम ढङ्गले चाहिँ संवाद गर्ने कुरा नै हो। सहकार्य र समन्वय र समझदारी भन्दा अर्को विकल्प छैन। अर्को हाम्रै देशको कुरा गर्दा असाध्यै धेरै राजनीतिक उतार चढ़ावहरू भए, त्यसको मैले धेरै व्याख्या गर्न पर्दैन किनभने यो स्तरमा जुन हाम्रो चाहिँ छलफल भइरहेको छ, यो स्तरमा हामी जो उपस्थित छौँ सबैलाई थाहा भइसकेको छ कि अलिकति राजनीतिक रूपमा पनि समस्याहरू आए, त्यसको नि अहिले बिस्तारै चाहिँ त्यसले एउटा लय पक्रदैछ, त्यसले चाहिँ एक एक गरेर चाहिँ समस्या समाधानतिर अगाडि बढिरहेको छ। हरेक क्षेत्रमा अलिअलि समस्या छन् अझै, तर त्यो लय पक्रदै अगाडि बढिरहेको छ। अर्को कुरा, जलवायु परिवर्तनको असर र प्रभाव पनि निकै देखा परिरहेको छ। धेरै उदाहरण दिन आवश्यक पर्दैन कि मेलम्चीमा देखा परेको चाहिँ अचानक र आश्चर्यजनक खालको चाहिँ त्यो बाढी पहिरोको कुरा, मनाङमा देखा परेको कुरा, अहिले एकदम ठुला ठुला हिउँ पहिरो गइरहेका कुराहरूले एकैछिनमा जाडोको महसुस हुने, एकैछिनमा गर्मीको महसुस हुने, यी के कारण हुन् त भन्दाखेरि यी कारणहरू हुन् जलवायु परिवर्तनका असर र प्रभाव। हामीले आणविक युद्धको बारेमा चर्चा गरेका छौँ, त्यसै गरी जलवायु परिवर्तनका बारेमा चर्चा गरेका छौँ। एउटा चर्चा गर्नै पर्छ किनभने यो विशुद्ध व्यापार र व्यवसायको मात्रै होइन, उत्कृष्ट मस्तिष्कको संस्था पनि हो। त्यसकारण चाहिँ एउटा हामीले चर्चा गर्नुपर्ने विषय विज्ञान र प्रविधिमा खास गरी ठुलो क्रान्ति भएको छ, जसले गर्दाखेरि चाहिँ विश्व एउटा ग्रामीण जस्तो भएको छ र यसले प्रत्यक्ष रूपमा व्यापार व्यवसाय उद्यम र जीवनका हरेक क्षेत्रमा धेरै ठुलो प्रभाव परेको छ। तर फेरि यसले ल्याउने नकारात्मक असरका बारेमा हामीले छलफल गर्नुपर्ने छ। व्यवसायलाई हतोत्साह बनाउने कुरो यो तपाईँको नेतृत्वले गर्दैन। त्यसो गरिरहँदा हाम्रो अर्जुन दृष्टि पहिलो दृष्टि भनेको श्रमिकै हुन्छ। श्रमिकहरूको हकितको लागि हामीले निर्णय गर्दा कहिलेकाहीँ व्यवसाय साथीहरूलाई मर्का पनि पर्न सक्छ, त्यसमा अन्यथा नलिन्छ तपाईँहरूले मेरो प्लिज। किन भन्दा सबभन्दा पहिलो प्राथमिकता भनेको श्रमिक हो, त्यो बाध्यकारी अवस्थामा वैदेशिक रोजगारमा जाने श्रमिकहरू हुन्। त्यस कारणले गर्दाखेरि उहाँहरूको सुरक्षा, उहाँहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ नै हाम्रो दृष्टि जान्छ। त्यस कारणले गर्दाखेरि व्यवसाय साथी कोही आत्ति नै पर्दैन क्या। हो, तपाईँहरूले भने जस्तै उही भोको मान्छे डाँडावारी खाउँ, अगाएको मान्छे चाहिँ नै डाँडा पानी खाउँ। अब 70 सालदेखि लाग्नु भएको छ, 700 घर बनाएको छ, फेरि अनुगमन बनाएको छ, कारवाही बनाएको छ, स्पष्टीकरण बनाएको छ, आम्दानी सुको छैन। अब 3 चाहिँ नि प्रशिक्षक राख बनाएको छ। उयो अघि हाम्रो सीता बहिनीले भन्नुभयो जस्तै 4500 भाडा 50,000 पुगिसक्यो। अब सुको छैन, उही पीडा त हो नि त, तपाईँ एकदम रियल पीडा हो नि त। त्यस कारणले गर्दा यो पीडा भनौँ यसलाई कसरी व्यवस्था। तर अब अहिले भर्खर म 5,000 बनाउन सक्दिनँ, अझ भएन भनेर 30 गते चुनाव आउँदै चाहिँ म कसरी बढाउनु, हेर्नुहोस् है कत्रो आपद छ यहाँ। हो कि भन्नुहोस् न, अस्ति यही अर्थ मन्त्रालयमा तेलको अब तपाईँ 190 रुपियाँ जान्छन् पेट्रोलको आफ्नो चाहिँ आइलिङको मूल्य रहेछ, 155 रुपियाँमा भेटिरहेको छ। अब त्यहाँ कोही साथीहरूले भने होइन यो 190 पुर्याउनु पर्छ भने मैले भने 2030 चुनाव छ है भने अब के गर्ने, भोट त चाहियो होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला कुरा दुई चारवटा हामीले यहाँ सचिवको रूपमा बसेँ, यो कार्यविधि छ नि 76 सालमा बनाएको छ र यो चाहिँ हाम्रो महासङ्घका अध्यक्षज्यू लगायत हाम्रो मल्लजी हुनुहुन्छ, विष्णु भाइ, सिद्धार्थ, तपाईँहरू अगुवा साथीहरूले धेरै मलाई सुझाव पनि दिनुभएको छ। सबभन्दा म अब हाम्रो मन्त्रालयकै सहसचिव सायद प्रेम लामिछानेजी या कोही कसैको संयोजकतामा एउटा कार्यविधि यो यसलाई चाहिँ हामी केही गर्ने भन्ने कुरा अब अहिले यो अन्तर्गत कार्यक्रममा हामी कमिटी फर्मेसन गर्न सक्दैनौँ। हामी भोलि नै मन्त्रालय बसेर एउटा चाहिँ कमिटी गरेर मैले अघि नै भने नि श्रमिकहरूको हकी भने के भने तपाईँहरू क्वालिटीको अभिमुखीकरण तालिम दिनुभयो भने त्यो फाइदा चाहिँ श्रमिकलाई हुने हो नि त।